नमस्कार। एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दुवासे दिपा थापा। नेपालमा हलिया मुक्ति घोषणा भएको 14 वर्ष बितेको छ, तर सरकारको कार्यक्रमको प्रभावकारी कार्यान्वयन नगर्ने निकायले काम नगरिदिँदा अहिले पनि धेरै मुक्त हलियाका परिवार पुनः स्थापनाको पर्खाइमा छन्। आजको समाचारमा वर्षाकै बीच साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु हुँदा उद्घाटन खेलमा नेपालको उत्कृष्ट सुरुवात भएको विषय छ। त्यसबाहेक भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न परासी सुरु भएको प्रसङ्ग पनि। तर सुरुमा प्रमुख समाचार। हलिया मुक्ति घोषणा भएको 14 वर्ष बित्यो। कर्णाली र सुदूरपश्चिमका प्रमाणीकरणमा भरेका 20% मुक्त हलिया परिवार अझै पुनः स्थापनाको पर्खाइमा। स्थायी राजधानी दाङमा निर्माणाधीन लुम्बिनी प्रदेशसभाको भवन सम्पन्न हुने चरणमा, आगामी असोज महिनामा हस्तान्तरण हुने सम्भावना। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न परासी स्थित भूमि आयोगको सक्रियता, केही दिनमै लाल पूर्जा वितरणको तयारी। चीनमा गएको शक्तिशाली भूकम्पमा परिकम्तीमा 46 जनाको मृत्यु, हराइरहेकाहरूको खोजी र घाइतेहरू उद्धार कार्य जारी। र साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु। उद्घाटन खेलमा नेपाल भुटानसँग खेल्दै नेपाललाई 3-0 को अग्रता। समाचार अब विस्तारमा। मुक्तिको घोषणा भएको 14 वर्ष बिते पनि सुदूरपश्चिम र कर्णाली प्रदेशका प्रमाणीकरणमा परेका मध्ये 20% मुक्त हलिया परिवार पुनः स्थापनाको पर्खाइमा छन्। 9% मुक्त हलियाले पुनः स्थापनाका लागि अन्तिम किस्ता रकम पाउन सकेका छैनन्। सुदूरपश्चिम प्रदेशका 9 र कर्णाली प्रदेशका 3 गरी 12 जिल्लामा प्रमाणीकरणमा परेका मुक्त हलिया 16,953 जना रहेका छन्। तीमध्ये हालसम्म 13,546 घरधुरीले पुनः स्थापना प्याकेज प्राप्त गरेका छन्। 3,407 परिवार अझै पुनः स्थापनाको पर्खाइमा छन्। सरकारले प्रतिबद्धता गरेको पुनः स्थापनाको समयावधि लम्बिँदै जाँदा पुनः स्थापनाको पर्खाइमा रहेका मुक्त हलियाको बसोबासको उचित व्यवस्थापन कार्य हुन नसकेको राष्ट्रिय मुक्त हलिया समाज महासङ्घका अध्यक्ष ईश्वर सुनारले बताउनुभयो। बाधा श्रमबाट मुक्त भएको 14 वर्ष बितिसक्दा पनि मुक्त हलिया सम्मानित जीवन व्यतीत गर्नबाट वञ्चित रहेको राष्ट्रिय मुक्त हलिया समाज कञ्चनपुरका अध्यक्ष सिबी लुहारले बताउनुभयो। पुनः स्थापनामा परेका मुक्त हलिया परिवारको जीविकोपार्जनको ग्यारेन्टी नहुँदा कैयौं परिवार कष्टकर जीवन बिताउन बाध्य भएको हलिया अगुवाको भनाइ पनि रहेको छ। सरकारले विक्रमसम्म 2065 भदौ 21 गते हलिया मुक्तिको घोषणा गरेको थियो। हलिया मुक्तिको घोषणा गरेको दिनको सम्झनामा सुदूरपश्चिमका विभिन्न जिल्लामा पनि र्याली तथा औपचारिक कार्यक्रम आयोजना गरी दिवस मनाइएको छ। राष्ट्रिय मुक्ति हलिया समाज नेपाल रोटी र सम विकास केन्द्र नेपाल रोटीको संयुक्त आयोजनामा मुक्त हलिया बधुवा मजदुरको जिल्ला सम्मेलन रोटीमा आयोजना भयो। कार्यक्रममा यसपूर्व पुनर्स्थापनामा परेका मुक्त हलियाहरूको न्यायिक पुनर्स्थापना हुन नसकेको र अझै पनि हलिया मुक्तिको अभियान पूरा नभएको बताइएको छ। मुक्त हलियाका अगुवा बीचको स्वार्थका कारण र स्थानीय प्रदेश तथा संघीय सरकारले बेवास्ताका कारण पछिल्लो समय हलिया पुनर्स्थापनाको आन्दोलन केही सेलाएको भए पनि उचित पुनर्स्थापनाका कामहरू अझै पूरा नभएको राष्ट्रिय मुक्त हलिया समाज महासङ्घका पूर्व अध्यक्ष डम्बर विकले बताउनुभयो। बाजुरामा 1700 भन्दा बढी हलिया रहेका जिल्ला हलिया समाज बाजुराले जनाएको छ। तथ्याङ्क सङ्कलन भने 1634 जनाको भएको थियो, तर प्रमाणीकरण भने 1311 मात्र रहेका छन्। साहुबाट लिएको ऋण, मिनाहा पुनर्स्थापनाको व्यवस्था, मुक्तिपछिको आइपर्ने सुरक्षा व्यवस्था लगायतका कुरा भने अझै कार्यान्वयनमा हुँदा समस्या भएको मुक्त हलियाहरूको भनाइ छ। सरकारले हलिया मुक्त घोषणा गरेको भए पनि पुनः स्थापना नगर्दा हलिया बस्न बाध्य भएका गोरख सार्कीले बताउनुभयो। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन सुरक्षाका लागि आगामी कार्तिक 9 गतेदेखि म्यादी प्रहरी कार्यक्षेत्रमा खटिने भएका छन्। निर्वाचन सुरक्षाका लागि म्यादी प्रहरी छनौट सम्बन्धी कार्यविधि गृह मन्त्रालयद्वारा स्वीकृत भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी प्रवक्ता टेक प्रसाद राईले मन्त्रालयद्वारा स्वीकृत कार्यविधिमा कार्तिक 9 गतेदेखि म्यादी प्रहरीलाई कार्यक्षेत्रमा खटिने जानकारी दिनुभयो। प्रवक्ता राईका अनुसार म्यादी प्रहरी भर्नाका लागि यही भदौ 26
25 गते राष्ट्रिय दैनिक पत्रिकामा सूचना प्रकाशन गर्ने कार्यविधि उल्लेख छ। त्यस्तै भदौ 30 गतेदेखि असोज 6 गतेसम्म आवेदन दिन सकिने, असोज 9 देखि 14 गतेसम्म छनौट प्रक्रिया र असोज 25 गते नतिजा प्रकाशन गर्ने गरी कार्यविधि स्वीकृत भएको छ। यसैगरी असोज 27 र 28 गते नियुक्ति पत्र दिने कार्यविधिमा उल्लेख छ। प्रवक्ता राईले कार्तिक 8 गते तालिम सम्पन्न गरी कार्तिक 9 गतेबाट म्यादी प्रहरीलाई कार्यक्षेत्रमा खट्याइने जानकारी दिनुभयो। म्यादी प्रहरीको कार्य अवधि 40 दिनको हुनेछ। प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 1,15,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी भएको प्रवक्ता राईले बताउनुभयो। मङ्सिर 4 गते हुने निर्वाचनमा गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा खटिएका म्यादी प्रहरीलाई पहिलो प्राथमिकता दिइनेछ। लुम्बिनी प्रदेश सभाको भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। भदौभित्र काम सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्ने र प्रदेश सभाको बैठक आयोजना गर्ने गरी तयारी गरिएको छ। यसअघि बुटवलमा बस्दै आएको प्रदेश सभा अब भने स्थायी राजधानी दाङको देउखुरीमा राख्ने तयारी गरिएको हो। प्रदेश सभाहालभित्रको विद्युत, इन्टरनेट जडान, कुर्सी टेबुल लगायत साजसज्जाको काम चलिरहेको छ। आउँदो प्रदेशसभा निर्वाचन अघि नै प्रदेशसभाको बैठक राख्ने गरी सरकारले प्रदेशसभा भवन निर्माणको कामलाई घनीभूत रूपले अघि बढाएको छ। हामीले गर्नुपर्ने काम समयमा सम्पन्न गरी राजधानी ल्याउनलाई हाम्रो कम्पनी, हामी दङ्गालीवासीहरूको पनि एउटा चाहना छ। त्यो किसिमबाट मैले पनि आफूले खाएर नखाएर दिनरात कामहरू गरिराखेको छु र मेरो टिमलाई पनि त्यही अनुसार अगाडि कार्य गर्नलाई हौसाइरहेको छु। 5 करोड 21 लाखमा निर्माण भइरहेको प्रदेशसभा हाल बनाउने काम 3 महिनाभित्र सक्नुपर्ने थियो। तर झन्डै 1 वर्ष ढिला प्रदेशसभा हाल निर्माणको काम सकिँदैछ। फलामे डन्डीको प्रयोग गरेर प्रदेशसभा हाल बनाइएको छ। सभा हाल निर्माणको काम सकेर जतिसक्दो छिटो सरकारलाई हस्तान्तरण गरिने प्रदेश पूर्वाधार विकास प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत छविराज पोखरेलले जानकारी दिनुभयो। नभए नहुने कुरा सभा हाल निर्माणको अन्तिम चरणमा छ। हामीले 1 हप्ताभित्रमा सभा बस्न सक्ने किसिमको चाहिँ अगाडि बढेको छ। यसलाई हामीले भदौभित्रमा ह्यान्डओभर गर्छौँ भनेको थियो। भदौभित्रमा सकिन्छ। अब सभा बस्ने नबस्ने भनेको त्यो सरकारले डिसिसन गर्ने कुरा, हाम्रो काबुभन्दा बाहिरको कुरा भयो। सरकारले डिसिसन गर्यो भने प्राविधिक हिसाबले बस्न सक्ने अवस्था चाहिँ हुन्छ, हल तयार हुन्छ। प्रदेश सरकारले प्रदेशसभा सदस्यको विदायी बैठक र स्वागत नयाँ सभा हालमा आयोजना गर्ने तयारी गरेको छ। राजधानी कार्यान्वयनको लागि प्रदेशसभा बैठक बस्नु भने जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। जजिरा एयरवेजले कुवेत भैरवा सातामा 7 दिन उडान गर्ने अनुमति पाएको छ। एयरवेजले आगामी सेप्टेम्बर 16 तारिक भदौ 31 गतेदेखि भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा मार्फत सातामा 7 दिन उडान गर्ने अनुमति पाएको हो। नागरिक उड्डयन प्राधिकरणले हिजो जजिरालाई 7 दिन उडान गर्ने अनुमति दिएको बताएको छ। हाल जजिराको एयरबस 320 नियोले सोमबार, मङ्गलबार र शुक्रबार गरी सातामा 3 दिन उडान गरिरहेको छ। कुल 174 यात्रु क्षमता भएको जहाज मार्फत दैनिक 150 जना भैरवाबाट कुवेत उडिरहेका छन्। कुवेतबाट भैरवा आउनेको संख्या 100 जना हाराहारीमा छ। चाडपर्व नजिकिँदै गर्दा यात्रु अकुपेन्सी बढेको र उडान संख्या थपेको एयरवेजका सञ्चालक प्रमुख संगीता रनियारको भनाइ छ। जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जजिराले मात्र अन्तर्राष्ट्रिय उडान गरिरहेको छ। समाचारको क्रम जारी नै छ। हालैलाई एकैछिनको विश्राम।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूमिहीन सुकुम्बासी, भूमिहीन दलित र अव्यवस्थित बसोबासीको बढी समस्या देखिएको पश्चिम नवलपरासीमा नयाँ बनेको राष्ट्रिय भूमि आयोगले काम सुरु गरेको छ। विगतका आयोगले गरेका अधुरा काम पूरा गर्ने गरी जग्गाको नापजाँच सुरु गरेको आयोगले केही दिनभित्र लाल पूर्जा नै वितरण गर्ने तयारी गरेको छ। नवलपरासीको सुनवल 10 का भीमबहादुर थापालाई 2069 सालमै बनेको आयोगले नापजाँच गरी लाल पूर्जा प्रदान गर्यो। तर अख्तियारमा उजुरी परेपछि राजस्व बुझाउनै पाउनु भएन। लाल पूर्जा पाएको 10 वर्ष भइसक्दा समेत थापाले लाल पूर्जाको उपयोग गर्न पाउनु भएको छैन। तर यसपटक जग्गा नापजाँच सुरु भएपछि भने थापालाई आशा पलाएको छ। एकदम हामीलाई अहिले 100मा 99% हामीलाई आशा छ। उहाँले हामीलाई जग्गाको धनी बनाउनु हुनेछ। सधैँभरि आइरहेर यो हुँदैन भने अहिलेको आयोगले पनि काम गरेन भने सायद हाम्रा काम हुँदैन। वर्तमान आयोगले विगतका आयोगले पूरा गर्न बाँकी रहेका कामलाई अहिले प्राथमिकता दिएर सक्ने जनाएको छ। 10 वर्ष अगाडिको आयोगले रेखाङ्कन गरेका जग्गाको पुनः नापजाँच गरी 429 जनालाई लाल पूर्जा वितरण गर्ने आयोगको अन्तिम तयारी छ। 2 दिन हामीले टार्गेट राखेका छौँ। 2 दिनभित्रमा यो भेरिफिकेसन सक्ने। त्यसपछि हामीले 2 दिनदेखि 3 दिनभित्रमा उहाँले राजस्व बुझाउनु भयो भने हामीले पूर्जा तयार गर्नलाई त हामीलाई सम्भवतः टाइम नलाग्यो। जिल्लाका 7 स्थानीय तहमा 40,000 अव्यवस्थित बसोबासी र 10,000 भूमिहीन सुकुम्बासी रहेको अनुमान छ। तथ्याङ्क संकलनको काम अझै पूरा नभए पनि आयोगले काम सुरु गरेको सुनवलमा भने स्थानीय तहले नै 3 पुस्ते विवरण प्रविष्ट गर्ने काम पूरा गरिसकेको छ। जुन तथ्याङ्कहरू छ तथ्याङ्कलाई हामीले सफ्टवेयरमा लगाएर इन्ट्री गर्ने 3 पुस्ते इन्ट्री गरेर हामी चाहिँ काम अगाडि बढाइरहेका छौँ। र अब छिटोभन्दा छिटो मलाई लाग्छ सुनवल नगरपालिका अपडेट रूपमा चाहिँ हामी छौँ र तत्काल पूर्जा बाँड्ने अवस्थामा पनि छौँ र भूमि आयोगलाई हामी अनुरोध पनि गरेका छौँ। विभिन्न कारणले पटक पटक बनेका आयोगले काम पूरा गर्न नपाउँदा जिल्लाका भूमिहीन सुकुम्बासीको समस्या जस्ताको तस्तै छ। त्यसैले आयोगले अब निष्पक्ष रूपमा समयमै वास्तविक पीडितलाई जग्गाको धनी बनाउन सक्नु पर्दछ। विकास अधिकारी, नेपाल टेलिभिजन, पश्चिम नवलपरासी। दैलेको नारायण नगरपालिकाले घर दैलोमै स्वास्थ्य सेवा अभियान सुरु गरेको छ। नगरपालिकाभित्रका स्वास्थ्य संस्थासम्म पुगेर सेवा लिन नसक्ने अपाङ्गता भएका व्यक्ति, दीर्घरोगी र ज्येष्ठ नागरिकको स्वास्थ्य उपचारका लागि घर दैलोमा स्वास्थ्य सेवा अभियान भदौ महिनाबाट सुरु गरेको छ। पहिलो चरणको अभियान अन्तर्गत नारायण नगरपालिकाभित्रका 11 वडाका 36 स्थानमा स्वास्थ्य सेवा सुरु गरिएको हो। अहिले 2000 बढीले वडामै प्रभावकारी स्वास्थ्य सेवा पाएका छन्। अभियानलाई 5 वर्षसम्म निरन्तरता दिने नारायण नगरपालिका दैलेखका नगर प्रमुख लोमन शर्माले जानकारी दिनुभयो। 11 वडाका विभिन्न पाएक पर्ने स्थानहरूमा नागरिकको घर दैलोमै स्वास्थ्य सेवा अभियान नामक ब्यानरसँगै दक्ष स्वास्थ्यकर्मी र निशुल्क औषधि लिएर टोल बस्तीमा पुगेर स्वास्थ्य सेवा प्रदान गरेपछि दीर्घरोगी, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरू खुसी भएका छन्। पाल्पाको पूर्वी भेग रामपुरका कृषक परम्परागत खेती छोडेर केरा खेतीतर्फ उन्मुख भएका छन्। परम्परागत बालीबाट उत्पादन कम हुन थालेपछि कृषकहरू नगदे बाली केरा खेतीतर्फ आकर्षित भएका हुन्। परम्परागत खेती प्रणालीमा रमाएका पाल्पाको पूर्वी भेग रामपुरका कृषकहरू पछिल्लो समय केरा खेतीतर्फ आकर्षित भएका छन्। कम मेहनतमा राम्रो प्रतिफल लिन सकिने नगदी बालीको रूपमा रहेको केरा खेतीलाई स्थानीय र प्रदेश सरकारले आर्थिक तथा प्राविधिक सहयोग गरेपछि कृषकहरू यसतर्फ आकर्षित भएका हुन्। रामपुर नगरपालिका वडा नम्बर 6 को विजयपुर सहित 10वटै वडामा व्यावसायिक केरा खेती हुँदै आएको छ। रामपुरमा अधिकांश कृषकहरूले G9 र बढी मूल्यमा बिक्री गर्न सकिने झापाली मालभोग प्रजातिको केरा खेती गर्दै आएका छन्। अन्य खेतीको तुलनामा उन्नत जातको केरा लगाउँदा बढी उत्पादन लिन सफल भएको स्थानीय कृषक बाबुराम गैरेको अनुभव छ। धान मकैबाट भन्दा केरा खेतीबाट राम्रो आम्दानी हुँदैछ। मैले 2 रोपनी जग्गामा 130 बुटाहरू लगाएको छु। यसमा 70 देखि 80 हजार वर्षको आम्दानी लिए भन्न पर्यो। 1 वर्षको केरा खेतीलाई व्यावसायिक बनाउन रामपुर नगरपालिकाले विगत 5 वर्षदेखि निरन्तर केरा पकेट कार्यक्रम अन्तर्गत निशुल्क बिरुवा वितरण गर्दै आएको छ। घरको छेउछाउ र खेतबारीको कान्लामा सीमित रहेको केरा खेती अहिले करिब 700 रोपनी क्षेत्रफलमा विस्तार भएको छ। अनुकूल हावापानी र राम्रो भौगोलिक भूबनावट भएकोले रामपुरमा केरा खेतीको सम्भावना राम्रो रहेको बताउनुहुन्छ कृषि ज्ञान केन्द्र पाल्पा प्रमुख कामना अधिकारी। पाल्पाको रामपुरमा चाहिँ विगतमा अब हाम्रो कृषि ज्ञान केन्द्र तथा स्थानीय पालिकाबाट पनि केरा प्रवर्धनको राम्रो सम्भावना बोकेको
हुनाले चाहिँ त्यहाँ चाहिँ हामीले केरा प्रवर्धन कार्यक्रम, केरा पकेटका कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। व्यावसायिक केरा खेतीमा हौसिएका कृषकहरू अझै पनि प्राविधिक ज्ञान र कीटनाशक औषधिको अभावमा घरेलु उपचार गर्न बाध्य छन्। फलस्वरूप तिनै तहका सरकारले दक्ष कृषि प्राविधिक उत्पादन गरी कृषकहरूको घर घरमा पठाउन सके कृषि थप व्यावसायिक बन्न सक्ने देखिन्छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। डडेलधुरामा राष्ट्रिय गौरा महोत्सव 2079 सुरु भएको छ। सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको अवसरमा महोत्सवको आयोजना गरेको आयोजक राधाकृष्ण मन्दिर विकास समिति डडेलधुराले जनाएको छ। महोत्सवमा सुदूरपश्चिमको 9वटै जिल्लासहित कालीकोट जिल्लाबाट समेत देउडिया कलाकारहरूको सहभागिता रहेको छ। महोत्सवमा गौरा नाच, वालु नाच, चैत धुमारी, फाग, घुइचम्फा, हुड्केली, महिला तथा पुरुष देउडा जस्ता कला संस्कृति समेटिने गरी सांस्कृतिक कार्यक्रमहरू हुने र महोत्सवमा खेल खेल्ने देउडियाहरूलाई सम्मानसहित नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। आफ्नो धर्म संस्कृतिको जगेर्ना तथा स्थानीय कला संस्कृतिको सम्मान र युवा पिँढीमा हस्तान्तरण होस् भन्ने उद्देश्यले विगतका वर्षहरू झैँ यस वर्ष पनि राधाकृष्ण मन्दिर विकास समितिले राष्ट्रिय गौरा महोत्सव आयोजना गरेको हो। डुङ्गा चलाएर जीवन गुजारा चलाउँदै आएका कपिलवस्तुका मल्लाह समुदायले पेसा परिवर्तन गर्न थालेका छन्। स्थानीय नदी खोलामा पुल बनेपछि उनीहरूले जीवन निर्वाहका लागि पुर्ख्यौली पेसा छोड्नु परेको हो। ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्दै आएका ती समुदायका बालबालिकाले वर्षातका समयमा जोखिम मोलेर बाढीबाट दाउरा निकालेर बिक्री गरी बिहान बेलुकाको छाक टार्न अभिभावकलाई मद्दत समेत गर्ने गरेका छन्। गरिबी र विपन्नताका कारण बिहान बेलुकाको छाक जुटाउन गाह्रो परिरहेको हरिहरपुरका स्थानीय विष्णु मल्लाहको गुनासो छ। कपिलवस्तुमा झण्डै 1000 संख्यामा मल्लाह समुदायको बसोबास रहेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 300 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4590 जनाको परीक्षणमा 300 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1981 जनाको पिसिआर परीक्षण गर्दा 177 जना र 2609 जनाको एन्टिजेन परीक्षण गर्दा 123 जनामा संक्रमण देखिएको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 2457 पुगेको छ। पछिल्लो 24 घण्टामा 124 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो समय देशका 75 जिल्लामा डेङ्गुको संक्रमण देखिएको छ। तराईमा मात्रै नभई पहाडी जिल्लाहरूमा पनि दैनिक जसो डेङ्गुका बिरामीहरू थपिएका छन्। यसै विषयमा आज हामीले पाल्पाका नागरिकहरूलाई बढ्दो डेङ्गुको संक्रमण न्यूनीकरणका लागि सरकारवाला निकायको भूमिका कस्तो हुनुपर्ला भनी सोधेका छौँ। हेरौँ आजको आवाजमा।
के अरे सरसफाइमा ध्यान दिने होइन, समय समयमा चाहिँ फोहोरका गाडीहरूको चाहिँ व्यवस्थापन गर्नुपर्ने, त्यसै गरी चाहिँ नगरभित्र भएका चाहिँ तपाईँको झाडीहरूको फडानको कार्यक्रमहरू चाहिँ ल्याउने, त्यसले गर्दा चाहिँ अलिकति यो डेङ्गु अनि त्यसले त्यो चाहिँ लामखुट्टेको उत्पादन कम भएर चाहिँ निराकरण हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। वरपर चाहिँ खाल्टाखुल्टीहरू छन् होइन, गमलाहरूमा पनि पानी जम्नेदेखि लिएर त्यहाँ चाहिँ मच्छरहरूले फुल पार्ने काम गरेको हुन्छ र विशेष गरी चाहिँ दिउँसोमा टोकेको मच्छरले चाहिँ डेङ्गुलाई चाहिँ फैलाउनको लागि मद्दत गरिरहेको हुनाले चाहिँ यस सम्बन्धी स्थानीय निकायले चाहिँ सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो। पानीहरू कलेक्सन गर्ने जुन स्रोतहरू छन् त्यसलाई सफा गर्न सकियो भने हामीले डेङ्गु नियन्त्रण गर्न सकिन्छ भन्ने कुरालाई जनताको बिचमा लान सकियो, स्वास्थ्य निकायहरू मार्फत जनताको बिचमा लान सकियो भने डेङ्गु नियन्त्रण गर्न सजिलो होला। अहिलेको समयमा बढ्दै गरेको डेङ्गु समस्यालाई नियन्त्रण गर्नको लागि सरकारवालाहरूले चाहिँ यो जसरी भए पनि मच्छरको टोकाइबाट बच्ने अब कन्सियसनेसहरू जनचेतनाहरू फैलाउन एकदम जरुरी छ। स्थानीय सरकारले के गर्नुपर्छ भन्दा होइन, यो डेङ्गु नियन्त्रणको लागि होइन सचेतना गर्नु पर्यो होइन, विभिन्न माइकिङहरू गर्नु पर्यो र जहाँ फोहोरका डङ्गुरहरू थुप्रेका छन् त्यस्ता एरियाहरूमा अलि सरसफाइमा जोड दिनु पर्यो। लोहरू हुन्छ होइन, खाल्टाहरू हुन्छ, तिनीहरूलाई चाहिँ व्यवस्था गर्न पर्यो होइन। हामी घर वरिपरि भएको मान्छेलाई जसलाई थाहा छ होइन उसले पनि त्यसको चाहिँ हेरचाह गर्न पर्यो, व्यवस्था गरिदिन पर्यो होइन। अरूलाई थाहा नभएको मान्छेलाई पनि जानकारी गराउन पर्यो होइन। अनि त्यसपछि स्कुल विद्यालयहरू सबै ठाउँमा चाहिँ यसको बारेमा जनचेतना फैलाइदिन पर्यो, डेङ्गु यस्तो हो। अनि झुलहरूको प्रयोग गर्न पर्यो सबैजनाले, त्यही हो। सबभन्दा त मान्छेलाई यो डेङ्गु नै के हो भनेको चाहिँ ग्रामीण समुदायमा धेरै मान्छेलाई चाहिँ त्यो कुरा चाहिँ थाहा नभएको मैले भेटाएँ कि। तराईतिर चाहिँ यो बारेमा अलि धेरैले थाहा भएको, तर गाउँतिर चाहिँ यो डेङ्गु नै भनेको के हो, कसरी लाग्छ भन्ने कुरा चाहिँ धेरैले थाहा नभएको भएर यो डेङ्गु चाहिँ यो हो, यसरी फैलिँदैछ भन्ने कुराको त सचेतना जगाउनु पर्यो गाउँ गाउँमा। अब गाउँभित्र त्यहाँका स्वयंसेविकाहरू परिचालन गरेर हुन्छ कि त्यहाँका स्वास्थ्य हेल्थ पोस्ट अनि स्थानीय निकायका कर्मचारीहरू चाहिँ परिचालन गरेर यो डेङ्गुको बारेमा सबैलाई पहिला जानकारी दिन पर्यो। डोटीको बढी केदार गाउँपालिकामा घरमा हुने असुरक्षित सुत्केरी हुने दर घटाउनु पर्ने एक कार्यक्रमका सहभागीहरूले जोड दिएका छन्। पालिका स्तरीय स्वास्थ्य संस्थाहरूको वार्षिक समीक्षा गोष्ठीमा सहभागीहरूले स्वास्थ्य संस्थामा प्रसूति सेवा नलिँदा आमा र बच्चा दुवैको ज्यान जोखिममा पर्ने भन्दै सामाजिक सचेतनाका लागि अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिएका हुन्। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा पछिल्लो समय कुपोषणको समस्या देखिएको भन्दै स्वास्थ्य कार्यालय डोटीका तथ्याङ्क अधिकृत महेश प्रसाद बोहराले गर्भावस्थामा गर्नुपर्ने नियमित जाँचले पनि त्यो अब अन्तर्राष्ट्रिय समाचार। चीनमा गएको शक्तिशाली भूकम्पमा कम्तीमा 46 जनाको मृत्यु भएको छ। दक्षिण पश्चिम चीनमा 6.6 म्याग्निच्युडको भूकम्प जाँदा अन्य केही घाइते भएका छन्। सिचुआन प्रान्तमा स्थानीय समयअनुसार 1 बजे भूकम्प गएको हो। भूकम्पको गहिराई 10 किलोमिटर रहेको छ। स्थानीय सञ्चार माध्यमका अनुसार भूकम्पका कारण यान सहरमा 17 जना र गान्जी प्रान्तमा 29 जनाको मृत्यु भएको बताइएको छ। भूकम्पपछि 16 जना हराइरहेका र 50 जना घाइते भएका छन्। भूकम्पले सडकमा धाजा फाटेको छ। पहाडमा पहिरो गएको छ र प्रभावित क्षेत्रका 10,000 घरमा दूरसञ्चार सेवा अवरुद्ध भएको छ। भूकम्पको केन्द्रबिन्दु चेङडुबाट 226 किलोमिटर दक्षिण पश्चिममा रहेको दुर्गम पहाडी क्षेत्रमा पर्ने लुडिङ सहर रहेको चाइना भूकम्प नेटवर्क सेन्टरले जनाएको छ। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज मंगलबार पनि दोहोरो अङ्कले घटेको छ। पछिल्लो समय लगातार ओह्रालो लाग्दै आएको शेयर बजार आज 21.22 अङ्कले घटेर 1951.79 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर घटेकोमा व्यापार विकास बैंक, बीमा र लघुवित्त समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। कारोबार रकम भने हिजोको तुलनामा सामान्य बढेको छ। हिजो 91 करोड रुपैयाँको कारोबार भएकोमा आज 227 वटा कम्पनीको 32,09,000 किता शेयर 1 अर्ब 19 करोड 7 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमालयन एभरेस्ट इन्सुरेन्सको 9 करोड 14 लाख र रिडी हाइड्रोको 9 करोड 11 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सानीमा माई हाइड्रोको शेयर झण्डै 7.5% र हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीको शेयर 6% घटेको छ। समग्रमा बजार राताम्य हुँदा पनि उन्नति सहकार्य लघुवित्तको शेयर 9.5% बढेको छ। अब खेलकुद समाचार। नेपालले घरेलु मैदानमा आयोजना भइरहेको 6औं संस्करणको महिला साफ च्याम्पियनसिप फुटबलमा विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार भएको उद्घाटन खेलमा भुटानलाई 4-0 गोल अन्तरले हराउँदै नेपालले सुखद सुरुवात गरेको हो। नेपाललाई जित दिलाउन सावित्रा भण्डारी र अनिता बस्नेतले 2-2 गोल गरिन्। पहिलो हाफ भारी वर्षाले प्रभावित गरेको थियो, तर खेलको 12औं मिनेटमा अमिषा कार्कीको पासमा सावित्राले गोल गर्दै नेपाललाई अग्रता दिलाएकी थिइन्। त्यसअघि 11औं मिनेटमा हिराकुमारी भुजेलको पेनाल्टी क्षेत्रभन्दा बाहिरबाट प्रहार गरेको बल पोलमा लागेर फर्किएको थियो। खेलको 67औं मिनेटमा सावित्राले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 2-0 को अग्रता दिलाइन्। खेलको 72औं मिनेटमा अनिताले गोल गर्दै नेपाललाई 3-0 को अग्रता दिलाइन्। त्यसपछि खेलको 84औं मिनेटमा अनिताले व्यक्तिगत दोस्रो गोल गर्दै नेपाललाई 4-0 गोलको जित दिलाइन्। भुटान विरुद्धको खेलमा नेपालका 3 खेलाडीले डेब्यू गरेकी छन्। दीपा शाही, अभिषा कार्की र समीक्षा घिमिरेले राष्ट्रिय टोलीमा डेब्यू गरिन्। यस जितसँगै समूह बी को नेपालले पहिलो खेलमै 3 अङ्क जोडेको छ। भुटानले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। अब नेपालले दोस्रो तथा समूह चरणको अन्तिम खेलमा भदौ 28 गते श्रीलङ्कासँग खेल्नेछ। प्रतियोगितामा आयोजक नेपाल, भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता रहेको छ। साफले सहभागी 7 टोलीलाई 2 समूहमा विभाजन गरेको छ। समूह एमा साबिक विजेता भारत, मालदिप्स, बङ्गलादेश र पाकिस्तान रहेको छ। यस्तै समूह बीमा आयोजक नेपाल, श्रीलङ्का र भुटान रहेको छ। समूह चरणको खेलपछि समूहको शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 3 गते हुनेछ। अब मौसम। आज प्रदेश 1 र बागमती प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षा भयो। आज राति प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशमा आंशिक बदलीदेखि सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदलीदेखि मौसम सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। हलिया मुक्ति कोसरा भएको 14 वर्ष बित्यो। कर्णाली र सुदूरपश्चिमका प्रमाणीकरणमा परेका 20% मुक्त हलिया परिवार अझै पुनः स्थापनाको पर्खाइमा। स्थायी राजधानी दाङमा निर्माणाधीन लुम्बिनी प्रदेशसभाको भवन सम्पन्न हुने चरणमा। आगामी असोज महिनामा हस्तान्तरण हुने सम्भावना। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्न परासी स्थित भूमि आयोगको सक्रियता। केही दिनमै लाल पूर्जा वितरणको तयारी। चीनमा गएको शक्तिशाली भूकम्पमा परि कम्तीमा 46 जनाको मृत्यु। हराइरहेकाहरूको खोजी र घाइतेहरू उद्धार कार्य जारी।
र साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु। उद्घाटन खेलमा नेपालसँग भुटानको फराकिलो हार। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।